लसो फेफुल्ला टिदेले आदरणीय सम्पूर्ण दर्शन महानुबाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ कक्षामा आदरणीय दर्शन महानुभावहरू यहाँहरू माझ यो तत्त्व ज्योतिषको नयाँ शृङ्खला लिएर म लामा गाउँ जिम्पा यहाँहरू माझ उपस्थित भइसकेको छु आदरणीय दर्शक महानुभावहरू हामीले सदा एउटा लो मात्रै गन्थ्यौँ र लो था थियो र त्यही लोको आधारमा हाम्रो ग्रहहरू चल्छ हेर्छौँ भनेर हामीले मोटामोटी बुझ्थ्यौँ र त्यही कुरा जानेको थियौँ र त्यही कुरा हेर्न लगाउँथ्यौँ र त्यस पछाडि हामीले खामको बारेमा अलिकति चर्चा भयो दुई चार वर्ष पाँच दस वर्ष अगाडि हाम्रो समाजमा अनि विवाह गर्दाखेरि लोखाम मिलाउनु पर्छ भन्ने अलिकति अगाडि त्यसमा बढ्यो त्यस पछाडि अलिकति बुझ्न चाहनेले अनि मेवाको बारे बुझेर इष्ट देवताहरू के हो कुन देवता मान्ने भनेर बुझ्ने बुझ्न थाल्नुभएको अवस्थाहरू थियो अब अब अलिकति आजै आउँदाखेरि अब को बारेमा पनि बुझ्न थाल्यौँ अब त्यसको पनि अब गहिराइमा जाँदै गर्दा लो पनि जम्मा साठीवटा वर्गहरू हुँदो रहेछ लगेन टुक्छु त्यसै गरी पार्खा हेऱ्यो भने आठवटा मात्रै होइन कि यो आठवटाको पनि आठ आठ चौसठीवटा पार्खाहरू उप पार्खा गर्दा चौसठीवटा पार्खाहरूको बारेमा बुझिसक्यौँ त्यसै गरी मेवा गुण नौवटा ग्रह मात्रै हुँदैन नौ नौ एक्कासीवटा त्यसका ग्रहहरूको भागहरू रहेछ भन्ने कुराहरू पनि अलिकति बुझ्यौँ अब आएर त सपना ज्योतिष हुँदो रहेछ विवाह गर्ने भने विवाहको विभिन्न ज्योतिष त्यसमा च्याक्सीहरू मेघेहरू त्यसको विवाहको बाप्ची भन्ने हुँदो रहेछ रोगको हेऱ्यो भने नो नेची ने, ने भन्नेहरू तपाईँको भुम्गे खाङ्गो भुम्गेबाट हेर्ने कि तपाईँको छेरिङमाबाट हेर्ने कि त्यसै गरी लामा ग्याचीबाट हेर्ने कि बारबाट हेर्ने कि तिथिबाट हेर्ने कि त्यसै गरी नक्षत्रबाट हेर्ने कि अब त्यसै गरी यसरी समयबाट हेर्ने कि पार्खाबाट हेर्ने कि मेवाबाट हेर्ने कि त्यसरी रोग ज्योतिष सम्बन्धी हुँदो रहेछ जुग्मो अम्लाबाट हेर्ने कि त्यसै गरी मृत्यु ज्योतिष हुन्छ फेरि मृत्यु ज्योतिष सम्बन्धी हेर्नुपर्ने रहेछ यसरी हामीलाई जीवनमा बौद्ध ज्योतिषले धेरै कामहरू दिँदो रहेछ गराउँदो रहेछ र हामीलाई सही बनाउँदो रहेछ र हामी सिक्ने क्रममा छौँ र सर्वप्रथम त हामीले कहिले पनि सिकेर जा सक्दैनौँ हामी नै सबैजना सिक्ने क्रममा छौँ हामीमा कुनै कहिलेकाहीँ गल्ती कमी कमजोरी हुन्छ त्यही कुराहरू सच्याउने र सिक्ने क्रममा हामी सधैँ अगाडि बढ्ने गर्छौँ आदरणीय दर्शक महानुभावहरू अगाडिको भिडियोमा साठीवटा वर्गको आफ्नो आफ्नै भद्रसूत्र हुँदो रहेछ आफ्नो आफ्नै खाम र भद्र देवता इष्ट देवता इष्टदेवता रहेछ त्यो पनि दुईवटा तिनवटासम्म हुँदो रहेछ किनकि हामीलाई स्वास्थ्य आयु विभिन्नको लागि रहेछ भनेर बुझ्यौँ योभन्दा अगाडिको भिडियोमा मेवाको पनि भद्र देवता भद्र सूत्र हुँदो रहेछ मेवा जन्मेको आधारले अब आजको कक्षामा यहाँहरूलाई मैले खाम अनुसार तपाईँको खाम ए खाम भन्दा पनि पार्खा आठवटा अनुसारको भद्र देउता र भद्र सूत्रको बारेमा आज चाहिँ हामी आज यसको बारेमा बुझ्दैछौँ पार्खा एउटा लि ख्वेन दो खेन खाम गिन सिन स्वेन भनेर यसरी पहिल्यै यसको बारेमा मैले कक्षा गरिसकेको छु अग्निमा पार्खा माटो पार्खा फलाम पार्खा आकाश पार्खा जल पार्खा पहाड पार्खा काष्ठा पार्खा वायु पार्खा भनेर जम्मा आठवटा पार्खाहरू हुन्छ त्यसको देवताहरू अब इष्ट देवता अथवा भद्र भद्रदेवता भद्रसूत्र अब ग्रह सूत्र त्यसमा पुगेको त्यसमा जन्मेको मान्छेलाई के के को, को, को पाठ गऱ्यो भने चाहिँ उसलाई जीवनमा भूत भूतप्रेतहरू आएको छ भने पनि हट्छ भन्ने पाठ पनि आजको कक्षामा छ भने त्यही अनुसार अझै राम्रो हुनको लागि क्रमशः कुन सूत्र गर्ने भन्ने पनि आज चाहिँ यसको भागहरू अलिकति फरक तरिकाले आजको घोष्या लिएर छु र यो जन्मिँदाको पार्खा कसरी निकाल्ने भनेर चाहिँ यसको फर्मुला गणित हिसाब चाहिँ अर्को भिडियोको प्रतीक्षा गर्नुपर्ने हुनेछ र तपाईँको पार्खा जन्म पार्खा है सा चलेको वर्षको पार्खा पनि होइन दिनको पार्खा पनि हुन्छ महिनाको पार्खा पनि हुन्छ घन्टाको पार्खा पनि हुन्छ समयको पार्खा पनि हुन्छ तर <coughs> जन्मेको पार्खा आदरणीय दर्शक महानुभावहरू हामी हिमाली ज्योतिष होस् चाहे तत्त्व ज्योतिष होस् चाहे कर्ची खगोल शास्त्र होस् तर के बुझ्नु पऱ्यो भन्दा हामीलाई जन्मको साल जन्मेको महिना जन्मेको दिन जन्मेको समय र जन्मेको ठाउँ चाहिँ यहाँहरूको छोरा छोरी जो जन्मिँदा पनि अहिले हस्पिटलमा जन्मिए पनि अलिकति सजिलो छ नत्र पनि जन्मेको समय चाहिँ लेख्न कहिले पनि नछुटाउनु होला अनि मात्रै ज्योतिष मिल्छ र यदि तपाईँको जन्मको पार्खा चाहिँ अग्नि रहेछ भने तपाईँको देउता रिक्सुङ गुम्पो भनेको चाहिँ यो रिक्सुम गुम्फो भनेको चाहिँ को को भन्दा मन्जुसिरी छ्याना दोर्जे र आर्य लुकी चेरेन जिल्ला चाहिँ रिक्सुम गुम्पो भन्छ यो तिनवटा देउता एकै ठाउँमा भएको फोटो पनि हुन्छ त्यो तिनवटै देउताहरूलाई मान्नु अरे तपाईँको सूत्र चाहिँ थर्दो भन्ने आ, यो रिक्सुङ गोङ्गोको पाठ हो यो थर्दो भन्ने सूत्र चाहिँ तपाईँले पढ्नुपर्छ पढाउनुपर्छ अब यति तपाईँलाई ग्रहहरू धेरै तपाईँ बिराइभ साह्रै गाह्रो हुन्छ भने तपाईँ लिमा छ भने गुटाक भनेको गुरुटाक्वाको गाक र गुरुटाक्वाको पाठ हुन्छ गुरु गुरुबी रिसाएको पाठ क्रुद्ध रूपको गुटाक भनेको चाहिँ गुरु चाहिँ टाक्पो भएको यो पाठको चाहिँ पाठ गर्नुपर्छ त्योसँगै पेमा काथाङ भन्छ गुरु मुर्सेको सम्पूर्ण कुराहरू त्यसमा लेखेको छ काथाङ भन्ने पाठ पनि क्रमशः पढिउनु भयो पढाउनु भयो भने तपाईँको जीवन आदरणीय दर्शक महानुबाबहरू साकार भएर जान्छ यदि तपाईँ माटो पार्खा भएको बेला जन्मिनु भएको छ जन्मिनुभएको छ्याना दर्जे भनेको बज्रपाडी एकदम भगवान् बुद्धको क्रुद्ध रूप हो उहाँको पा देवता मान्ने अथवा मूर्ति होच्यो भनेको छो होपामेको छोका चाहिँ पाठ गर्ने छ्याकदोर भनेको छ्याना चाहिँ अब त्यसमा बिरामीहरू बढी भयो भने छ्यानादोर्जीको पाठ गर्ने र दुक्चोङ भन्ने चाहिँ पाठ गर्ने र क्रमशः कालसाङ भन्ने पाठ गर्ने नत्र होच्यो पाठ गऱ्यो भने चाहिँ मोक्षको लागि चाहिँ यो भद भद्रसुत्रहरू चाहिँ त्यो पाठ हो भनेर बुझ्नु होला आदरणीय दर्शक मानहरू तपाईँले दोच्याक फलामको पार्खामा जन्मिनु भएको छ नि चेन ऋषि भनेको आर्य लुकेटेश्वरको चाहिँ पूजा पुझ, आराधना गर्ने मन्त्र गर्ने मणिको सुङ चाहिँ पढाउने र फुर्बा लासो फुर्बा च्याक्युको चाहिँ फुर्बाको चाहिँ तपाईँको ग्रह गर्दा फुर्बा गर्ने र क्रमशः ज्ञातोङबाट डोलमाएको पाठहरू गरेर जानुभयो भने तपाईँको जीवन र मृत्यु मृत्युपरान्त पनि साकार भएर जानेछ आदरणीय दर्शक मान खेन्ना आकाशमा जन्मिनु भएको छ भने पार्खामा जाने चाहिँ होपामे चाहिँ तपाईँको इष्टदेवता भद्रदेवता जुङ भनेको चाहिँ होपामेको मन्त्र चाहिँ तपाईँको भद्र त्यो पाठ चाहिँ सुँगो छ त्यो पाठ चाहिँ तपाईँको भद्रसूत्र अनि ठोदुल भन्ने चाहिँ ग्रह सूत्र र साक्षु र सेङ्दोङमाको क्रमशः गर्नुभयो भने त्यो सबै विघ्न बाधा दोषहरू निवारण भएर जानेछ तपाईँको खाम जलमा जन्मिरहेको छ नि मिठुक्पाको मूर्ति भनेको चाहिँ यो सेतो बुद्धलाई मिठुक्पा भन्छ सेतो बुद्ध यो हात यसो गरेको बुद्ध पूर्वपट्टिको उहाँको फोटो फोटोथाङ्का दोर्जे चोपा भनेको सम्पूर्ण पापहरू मोचन गर्ने दोषहरू मोचन गर्ने र साङचो मलम पाठ गर्ने चियो दुल भनेको च्योइ गर्ने ग्यातोङमा पढाउने र छितोर भनेर चाहिँ मन्साउने पानीमा तोरमा पठाउने पूजाहरू हुन्छ यो आयुको लागि सहको लागि गरिन्छ यो पाठहरू गर्नु भने जीवन साकार भएर जान्छ आदरणीय दर्शक महानुबाहरू तपाईँको गिन्द्री पहाडको बेलामा तपाईँको पार्खा वर्ष पार्खा त्यो छ भने दोहेन डुबा भनेको चाहिँ उत्तरपट्टिको हरियो बुद्ध हुन्छ उहाँको पूजा आराधना गर्ने मूर्ति मेन्दो पाठ गर्ने अनि ठुल्सिक र छेदो र दुक्कर क्रमशः पाठ गर्नुभयो भने ग्रहहरू नराम्रो दोषहरू भेदहरू नराम्रो छ भने पनि हटेर जानेछ त्यसै गरी आने दर्शमाहरू तपाईँहरूको सिन सिङ काष्ठामा जन्म भएको छ भने पार्खा हुँदै हुँदा दोर्सेम भनेको दुर्जेम्पा अथवा वज्रसत्वको चाहिँ मूर्ति या थाङ्का स्थापना गर्ने हिज्ञा भनेको चाहिँ बजको मन्त्र धेरै जप्ने कागे भनेको चाहिँ जम्मा यो आठवटा हुन्छ यो चाहिँ ताफा घिसिन कागे भनेको चाहिँ यो सुङमाहरू हो यो छोक सुङ्मामा पर्छ उसको गाग गर्ने र छे छोक भन्ने र आयुको छोकपाहरू गऱ्यो भने चाहिँ तपाईँको जीवनमा भएको नराम्रो दोषहरू पनि हटेर जानेछ भने आधा दर्शक मार्नु सोनलुङ हावामा तपाईँको पार्खा पुगे बेला चाहिँ ट्योन्पा भनेको चाहिँ साङ्गे च्युमदेन्ने भगवान् बुद्धको मूर्ति र रा थाङ्का राख्ने तपाईँको पार्खा अनुसारको देउता तुङस्याक र नास्याक भनेको चाहिँ तपाईँको भद्रसूत्र सिनेन भनेको चाहिँ तपाईँले एकदम यो चाहिँ कुकुरको टाउकोबाट ठुलो गर्ने तान्त्रिक पूजा मोज मार्ने पूजा हो त्यसै गरी सुँगुर भनेको चाहिँ दमाङको पाठ हो र सिठो भनेको चाहिँ सिठो तम्पारिक हामीसँग टाउको र मुटुमा भएको एक सय देउताहरू बर्दोको बेलामा आउने देउताहरूको पाठ गर्नु भने चाहिँ अवश्य पनि तपाईँमा आएको समस्या भूत पेत हान बान अल्प आयु त्यसै गरी रोगी दरिद्रता र मनोकामना जे जे पूर्ण भएको छैन यी कुराहरूलाई हामीले मनन गर्ने र यो कुरा तपाईँको पार्खाको आधारले यो कुरा चाहिँ ज्योतिषले देखाउँछ र ज्योतिष भनेको चाहिँ ज्योति हो लाइट हो र त्यसले देखाउने काम गर्छ जब हामी अँध्यारोमा बत्ती बाल्छौँ तब हामी घरभित्र सामानहरू देख्छौँ हामीले काम गर्न सक्छौँ त्यसै गरेर ज्योतिष भनेको चाहिँ एउटा यो कुनै यो अन्धविश्वास नभएर पचासौँ वर्ष पछाडि ग्रह लाग्ने कुन ग्रहको प्रकोप कारणले के हुन्छ ग्रह ग्रहण लाग्ने यी सबै कुरा थाहा पाइन्छ त्यसो भए ज्योतिष भनेको चाहिँ वास्तवमा सही एउटा विज्ञान हो भू तथा ज्योतिष विज्ञान भनेर त्यो विज्ञानको आधारमा भएको कारणले यी कुराहरू हाम्रो जीवनमा अब नितान्त यो फरक पर्दैन त्यसो भएको कारणले हामीले राम्रो गुरुलाई अठ्याउनुपर्छ राम्रो गुरुलाई थाप्नुपर्छ भनिन्छ लामा मातक तुक्सुम्डा लोमा मातक याङचुङडा भनेको गुरु चिन्न सकेन भने चाहिँ बिस्खाएर मर्नु जस्तो त्यही भएर चेलाहरू चिन्न सकेन भने चाहिँ भिरबाट आम फालेर मर्नु हो त्यसो भनेको कुञ्जन हामी सेलमा लेखिएको हुन्छ त्यसो भएको कारणले हामीले राम्रो योग्य गुरुलाई सबै चिहरू अलिकति जान्ने अलिकति मिहिनेत गर्ने आफूलाई पनि कुराहरू नलुकाइ सिकाउने गुरुहरूलाई गुरु थापियो भने वास्तवमा हाम्रो जीवन सफल हुन्छ यो जीवन सफल बनाउन लागि गुरु पनि राम्रो कल्याण मित्र चाहिँ राम्रो चाहिन्छ त्यसो भएको कारणले आदरणीय दर्श महानुभावहरू आदरणीय लामा गुरुगणहरू उपासक वासिकाहरू यो पाठ अत्यन्त महत्त्वपूर्ण छ यो भिडियोलाई यहाँहरूले आज मात्रै यो भिडियो यो च्यानललाई हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कुनै कुराहरूको लागि कमेन्ट कस्तो छ चा। अहिले चाहिँ यो हामीले यहाँलाई बुझाउने हिसाब मात्रै यो भिडियो राम्रो नराम्रो भन्दा पनि क्यामेराको महत्त्व म भन्दा पनि हामीले बुझाउने तरिकाले मात्रै यहाँलाई सिकाइरहेको छु त्यसो भएको कारणले यो अहिले मोबाइलबाट खिचिएको भिडियो त्यही भएर यहाँ घरिघरि झ्यालझ्याल अप्ठ्यारो आए पनि मैले बोले यो कुराहरू यहाँहरूले बुझ्नुहुन्छ भन्ने आशासहित आजको भिडियोबाट आजको कक्षाबाट ओझै लिन चाहन्छु यहाँहरूले आ, यो आजको कक्षाबाट अत्यन्त पुण्य लाभ गर्नुहुनेछ भन्ने आशा लिएको छु लासो फ्याफुल्ला थुजेसे